स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुलमा। आज मैले पहिलो च्याप्टर लिएर यहाँ उपस्थित भएको छु। पहिलो च्याप्टरको नाम थियो हाम्रो लिमिट, कन्टिन्युटी एन्ड डेरिभेटिभ। अब लिमिट, कन्टिन्युटी एन्ड डेरिभेटिभ भित्र हामी लिमिटलाई लिएर सुरु गरौँ। पहिला लिमिट छ हाम्रो आजको टपिक। ओके, लिमिट भनेको अस्ति मैले भनिसकेका थिएँ कि लिमिट भनेको सीमा हो, ठीक छ। तर आज हामी त्यसको बारेमा डिटेल बुझ्ने छौँ। खासमा लिमिट भनेको चाहिँ के रहेछ भनेर त्यसरी बुझौँ। तपाईले नम्बर लाइन सुन्नु भएको होला हैन? जेरो, 1, 2, 3, 4, -1 यता अनि -2, -3, -4। यो चाहिँ हाम्रो नम्बर लाइन हो। अब यो नम्बर लाइनमा चाहिँ जेरोको नजिकको अरूभन्दा नजिकको नम्बरहरू कुन छ भन्नुस् त? यी दुईटा छ, एउटा -1 छ, एउटा 1 छ। ल, जेरोको राइटमा 1 छ, जेरोको लेफ्टमा के छ? -1 छ। अब हामीले यो राइट हो र यो लेफ्ट हो भनेर बुझ्यौं हैन? त्यसैगरी अब लिमिटको कन्सेप्ट के बुझिन्छ भन्दाखेरि, लिमिटको कन्सेप्ट कसरी बुझ्ने भन्दाखेरि, मैले यो नम्बर लाइन ल्याएँ, यता मैले 1 ड्र गरेँ। अब नेचुरल नम्बर नलिकन 1 2 3 4 5 यस्तो नलिकन 1 र 0, यता 0 हो नि त, यता 2 हो। 1 र 0 को बीचमा कतिवटा नम्बरहरू हुन सक्छन्? 0.1, 0.2, 0.3, 0.4, 0.5, 0.6, 0.7, 0.8, 0.9 है। अब यो नजिक 1 को नजिक यो हो कि यो हो कि यो हो कि अनि यो 1 को नजिक चाहिँ यो छ, यो चाहिँ 0 को नजिक छ, अरु चाहिँ मिडल नम्बरहरू हुन्। त्यही भएर यिनीहरूलाई मैले एक्सक्लुड गर्दै 0.9 मात्र ल्याएँ। 0.9 हामीले हेर्दाखेरि मात्र 0.9 1 को नजिक छ, यो भन्दा पनि नजिक छ भन्ने कुरा हामीले बिर्सिनु हुँदैन, किनकि 0.99 पनि त छ, फेरि 0.999 पनि त छ, किनकि यो भन्दा ठुलो यो भन्दा ठुलो यो हो नि त। 0.99999 जति नै 9 जोडे पनि 1 हुन सक्छ त? हुन सक्दैन, नट इक्वल्स टु 1। तर 0.9999 कता गइरहेछ? 1 तिर गइरहेछ। यो कुन पार्ट देखियो? 1 को लेफ्ट पार्ट देखि। अब 1 को राइट पार्ट देखि 1 र 2 को बीचमा कुन कुन नम्बरहरू छ? 1.2, 1.1, 1.2, 1.3, 1.4, 1.5, 1.6, 1.7, 1.8, 1.9 है, 1 र 2 को बीचमा। तर 1 को नजिकको भ्यालु यिनीहरू अरु नभएर 1.1 मात्र हो कि हैन? ल, यो 1.1 चाहिँ नजिकको हो। अब 1.1 भन्दा पनि नजिकको 1 को लागि कुन हो? 1.01। यो भन्दा पनि नजिकको 1.001, यो भन्दा पनि नजिकको 1.00001, यो भन्दा पनि नजिकको 1.000000000 जति नै 0 लेख्यो भने 1 भन्दा ठुलो नै हो। जति नै 0 लेख्यो लास्टमा कुनै नम्बर आउँछ भने 1 भन्दा ठुलो नै हो। त्यही भएर 1 को नजिकको यो पनि हो, 0.99999 यो पनि हो। यो 0.99999 लेफ्ट पार्ट देखियो, 1.00001 चाहिँ राइट पार्ट देखियो। त्यही भएर अब हामी के बुझ्छौँ भनेपछि 1 तिर गइरहेका नम्बरहरू चाहिँ कतिवटा रहेछन्? एउटा यताबाट रहेछ, एउटा यताबाट रहेछ।
एउटा लेफ्ट ह्यान्डदेखि एउटा राइट ह्यान्डदेखि कुनै पनि नम्बरहरू जुन नम्बरहरू चाहिँ त्यसको एउटा एप्रोक्सिमेट आफू चाहिँ एप्रोक्सिमेट भ्यालु हुन्छन् एक्ज्याक्ट भ्यालुतिर जाने तयारीमा हुन्छन्। फर इक्जाम्पल यो राइट पार्टदेखि हाम्रो राइट ह्यान्ड छ, राइट पार्टदेखि 1 तिर आउने प्रयासमा छ त्यहाँदेखि यता, अनि यो लेफ्ट पार्टदेखि 1 तिर जाने प्रयासमा छ भनेपछि हामी त्यसलाई भन्छौँ x टेन्ड्स टु 1। फर इक्जाम्पल यिनीहरूलाई x मान्ने हो भने x टेन्ड्स टु 1 यसलाई सिम्बोलिकली यसरी रिप्रेजेन्ट गर्न सकिन्छ एरो हेड लगाएर। और हामी त्यसलाई के भन्छौँ x एप्रोचेस टु 1 और x इज भेरी क्लोज टु 1। x चाहिँ 1 को धेरै नजिक छ भनेर भन्न सकिन्छ। नजिकै हुने यिनीहरू 0.9999 भन्नु र 1.0001 भन्नु 1 जति नै हुन्छ। दे आर एप्रोक्सिमेट भ्यालु नट द एक्ज्याक्ट भ्यालु, एक्ज्याक्ट भ्यालु चाहिँ होइनन्। 1 सँग रिलेटेड यति नम्बरहरू रहेछन् हैन। अब लिमिटको हामीले डेफिनेसन चाहिँ पछि लेख्छौँ, डेफिनेसन लेखेका छैनौँ हैन, बुझेपछि अनि डेफिनेसन लेख्छौँ। लिमिटका टाइपहरू कति छन् जस्तै मैले भने यो लेफ्टदेखि 1 तिर अप्रोच भइरहेछ अनि त्यो ती नम्बरहरू चाहिँ यो लेफ्टदेखि 1 तिर भइरहेछन् एप्रोचेस, अनि ती नम्बरहरू चाहिँ राइटदेखि 1 तिर एप्रोच भइरहेछन् भने तिनीहरूकै आधारमा मैले लिमिटको टाइपहरू पनि छुट्याउनु पर्छ। जस्तै लेफ्टदेखि कुनै नम्बरहरू गइरहेछन् अथवा कुनै x का भ्यालुहरू कुनैतिर एक्ज्याक्ट भ्यालुतिर अप्रोच भइरहेछन् भने त्यस्तालाई हामीले भन्नुपर्छ लेफ्ट ह्यान्ड लिमिट। अनि राइटदेखि छ भने हामी त्यस्तालाई के भन्छौँ राइट ह्यान्ड लिमिट। अब लेफ्ट ह्यान्ड लिमिट यसरी डिनोट गरिन्छ x टेन्ड्स टु अथवा एप्रोचेस टु अथवा भेरी क्लोज टु 1 भन्ने। तर यहाँ माइनस माथि चाहिँ नेगेटिभ साइनले, किनकि लेफ्ट पार्टतिर छ भनेर भन्नु। योभन्दा साना हुन् नि त, 1 भन्दा साना भ्यालुहरू, साना x भ्यालुहरू कतिवटा छन् त, यिनीहरू हुन् 0.999 0.9 भनेर हामीले बुझ्ने। त्यसरी नै राइट ह्यान्ड लिमिट 1 भन्दा ठुला तर नजिकका x टेन्ड्स टु 1, xहरू 1 तिर आइरहेछन् तर तीभन्दा ठुला छन् प्लसमा, त्यही भएर यिनीहरूलाई राइट ह्यान्ड लिमिटलाई चाहिँ हामी यसरी डिनोट गर्न सक्छौँ। अब ठिक छ, यो एउटा कन्सेप्ट टाइपको भयो। अब हामी यसको फिजिकल मिनिङतिर जियोमेट्रिकल आइडियातिर जाउँ। लिमिटको जियोमेट्रिकल आइडिया के हो भन्दाखेरि यसरी सर्कल ड्र गर्नुहोस्, अनि सर्कल ड्र गरिसकेपछि त्यो सर्कलभित्र सर्कलको एरिया सबैको बराबर हुनु पर्यो हैन, रेडियस सेम हुनु पर्यो। त्यो सर्कलभित्र चाहिँ हामी विभिन्न आकृतिहरू यसरी ड्र गर्छौँ, जस्तै ट्रायंगल, क्वाड्रिलेटरल, यसरी नै पेन्टागन र हेक्सागन हामी ड्र गर्छौँ। त्यसरी नै अब यो ट्रायंगल भनेको हामीसँग 3 वटा साइड छ, क्वाड्रिलेटरमा 4 अनि यसमा 5 हुँदै 6 छ। हामी देख्न सक्छौँ कि यो सर्कल र यो ट्रायंगलको एरियाको डिफरेन्स जति छ, यो सर्कल र यो क्वाड्रिलेटरलको एरियाको डिफरेन्स यो भन्दा कम डिफरेन्स छ। जस्तै मैले भन्न खोजे यिनीहरू यसको एरिया त फिक्स हो जहिले पनि πr² हो। ट्रायंगलको चाहिँ हामी फर्मुला युज गरेर गर्छौँ, क्याल्कुलेट गर्छौँ। यसको एरियाबाट यो एरिया घटाउने कति रिमेनिङ पार्ट हुन्छ त, यसको अलि बढी रहला, यसको अलि कम रहला, पेन्टागनको अलि धेरै कम रहला। डिफरेन्स चाहिँ तिनीहरूको बीचमा डिफरेन्स, एरिया डिफरेन्स चाहिँ धेरै कम हुन्छ। अनि हेक्सागनमा चाहिँ त्यो अझै कम हुन्छ। अनि पोलिगन जति पनि नम्बर अफ साइड इन्क्रिज हुँदै जान्छ तिनीहरूको एरियाको डिफरेन्स चाहिँ धेरै कम हुँदै जान्छ। त्यही भएर यो x भनेका चाहिँ यी ट्रायंगल, क्वाड्रिलेटरल अनि पेन्टागन, हेक्सागन भित्रका फिगरहरू जस्तो भयो। अनि 1 भनेको चाहिँ यो फिक्स छ जहिले पनि, यो 1 भनेको चाहिँ हाम्रो सर्कल टाइपको भयो, उतातिर गइरहेछ एप्रोचेस टु, यिनीहरूको एरिया चाहिँ सर्कलको एरिया हुन खोजिरहेछ। दिस इज द जियोमेट्रिकल आइडिया अफ लिमिट।
ओके, लिमिटको कन्सेप्ट हामीले बुझिसकेपछि अब हामीले कुनै फर्महरु थोरै फर्महरुको बारेमा बुझौं जसको नाम छ इन्डिटरमिनेट फर्म्स। इन्डिटरमिनेट फर्म्सहरु के हुन् त तिनीहरुको बारेमा बुझौं हैन। द फर्म्स लाइक 0/0, इन्फिनिटी एन्ड इन्फिनिटी माइनस इन्फिनिटी आर कल्ड इन्डिटरमिनेट फर्म भनेर भनेको छ। अब अदर इन्डिटरमिनेट फर्म्स आर 0/0, 0 into infinity, infinity power 0 and 1 power infinity। जस्तै अब इन्डिटरमिनेट भनेको चाहिँ आफैमा जसलाई डिटरमाइन गर्न सकिन। इन्फाइनाइट र इन्डिटरमिनेटमा फरक छुट्याउन सिक्नुस्। इन्फाइनाइट भनेको 1/0 अथवा 2/0। कुनै नम्बरलाई कुनै फाइनाइट नम्बरलाई 0 ले डिवाइड गरेपछि फाइनाइट डिवाइडेड बाइ 0 यो छ भने चाहिँ हामी इन्फाइनाइट भन्छौं। जसको कुनै भ्याल्यु हुन्छ। फाइनाइट नम्बर भनेको भ्याल्यु हुन्छ, तर इन्फाइनाइट को हामी यकिन गर्न सक्दैनौं यति भ्याल्यु हुन्छ भनेर हैन। तर केही एक्जिस्ट गर्छ त्यो भ्याल्यु भने चाहिँ हामी त्यस्तो भ्याल्युहरुलाई के भन्छौं? इन्फाइनाइट भ्याल्युहरु भन्छौं। धेरै लार्ज, धेरै ठूलो अथवा धेरै सानो जुन हामी क्याल्कुलेट गर्न सक्दैनौं। तर इन्डिटरमिनेट फर्म भनेको चाहिँ हामी डिटरमाइनै गर्न सक्दैनौं त्यस्तो भ्याल्यु पनि एक्जिस्ट हुन्छ र भन्ने खालको हुन्छ। जस्तै फर एक्जाम्पल 0/0। अब तपाईलाई कुनै अमाउन्ट कुनै क्वान्टिटी छ र कुनै क्वान्टिटीलाई कुनै क्वान्टिटी डिवाइड गरेपछि जस्तै फर एक्जाम्पल 10/5 10 वटा क्वान्टिटी छ, 5 ले त्यसलाई डिवाइड गरेपछि 2 क्वान्टिटीहरु त्यो भागमा पर्छ त्यो अर्थ बुझिन्छ 10/5 ले डिवाइड गर्दाखेरि। तर क्वान्टिटी नै छैन त्यसलाई केले डिवाइड गर्ने? कुन क्वान्टिटीले गर्ने? जुन छदै छैन, जसको भ्याल्यु नै छैन। 0 भनेको के? 0 भनेको त पोजिटिभ नम्बर पनि हैन, नेगेटिभ नम्बर पनि हैन। हामी केले डिवाइड गरेकै छैनौं भनेपछि यसको कुनै अर्थ नै हुँदैन। यस्तो नम्बरहरुलाई हामी इन्डिटरमिनेट फर्म्स हरुको नम्बर भन्छौं। अब त्यस्तै इन्फिनिटी बाइ इन्फिनिटी, इन्फिनिटी माइनस इन्फिनिटी हाम्रो चाहिँ इन्डिटरमिनेट फर्म भयो। अब इन्फिनिटी प्लस इन्फिनिटी कुनै एउटा इन्फिनिटी होला नि त, कुनै एउटा यो पनि इन्फाइनाइट नम्बर छ, इन्फिनिटी यो पनि इन्फाइनाइट नम्बर छ भनेपछि कुनै एउटा अर्को इन्फाइनाइट नम्बर आउला भन्ने बुझिन्छ। तर इन्फिनिटी माइनस इन्फिनिटी चाहिँ यो ठुलो हो कि यो ठुलो हामी भन्न सक्दैनौं। तर ठुलोबाट सानो घट्यो कि सानोबाट ठुलो घट्यो त्यो भन्न नसकिएकाले यसलाई हामी इन्डिटरमिनेट फर्म भन्छौं। लिमिटमा काम लाग्छ नि फर्महरु। हामी अस्ति पनि छलफल गरिसकेका थियौं। यस्तो फर्महरुमा हामी एलहस्पिटल रुल लाउँछौं हैन, अथवा अहिले चाहिँ एलहस्पिटल रुल नलाइकन सिम्पल वेबाट हामी क्याल्कुलेट गर्नेछौं। अब अदर इन्डिटरमिनेट फर्महरुलाई चाहिँ कसरी यो युनियरमा कन्भर्ट गर्ने भन्नेको बारेमा सिकौं है। ओके, अब यी फर्महरुलाई, यी इन्डिटरमिनेट फर्महरुलाई पनि हामी बेसिक इन्डिटरमिनेट फर्महरुमा कन्भर्ट गर्न सिक्नु पर्यो। जस्तै 0/0, इन्फिनिटी बाइ इन्फिनिटी अनि इन्फिनिटी माइनस इन्फिनिटी। फर एक्जाम्पल 0/0। अब यसमा चाहिँ हामी यसलाई चाहिँ कसरी कन्भर्ट गर्ने यो बुझौं। यसमा हामीले लग लिएपछि के हुन्छ त हेरौं है त। लग लिएपछि लगको एउटा प्रोपर्टी छ, लगको बेसिक प्रोपर्टी हो यो 0 चाहिँ यता आउँछ, यो पावरमा भएको कुरा चाहिँ यता आउँछ। 0 into log 0। ओके, अब 0 त फाइनाइट भयो। log 0 भनेको कति? log 0 को कुनै त्यस्तो हुँदैन हैन, इन्फाइनाइट हुन्छ, त्यो इन्फिनिटी लेखिन्छ, कुनै एक्ज्याक्ट भ्याल्यु हुँदैन, त्यही भएर इन्फिनिटी हुन्छ। अब 0 into इन्फिनिटी भनेको 1/0, 0 into 1 0/0 फर्म यो भयो एउटा। अर्को 0 into इन्फिनिटी, यसमा लग लिनु पर्दैन, यसमा डाइरेक्ट हुन्छ 0 into 1/0। यो भनेको कस्तो 0/0 फर्म आइहाल्यो, यो त आफै भइहाल्यो हैन, क्याल्कुलेट। ठीक छ। तेस्रो छ इन्फिनिटी पावर 0। यसमा लग लिने, यसमा चाहिँ लग लिँदाखेरि लग त्यही प्रोपर्टी लाउने, पावरको कुरा अगाडि आउँछ। 0 into log इन्फिनिटी। लग इन्फिनिटी र लग 0 पनि इन्फिनिटी नै हुन्छ, दुईटै कुरा। 0 into log इन्फिनिटी कति हुन्छ रे? इन्फिनिटी हुन्छ। अब 0 into इन्फिनिटी यही फर्ममा कन्भर्ट भयो, त्यसलाई हामी यो जस्तै नै लग्ने 0/0 फर्ममा
0 into 1 by 0 is equals to 0 by 0 फर्म आयो। लास्ट को छ 1 को पावर में इन्फिनिटी, यसमा भने लग लिने, लग लिएपछि इन्फिनिटी यता आयो नि त हैन, इन्फिनिटी इन्टु लग 1, इन्फिनिटी इन्टु लग 1 भनेको 0, 1 by 0 इन्टु 0, फेरि यो पनि 0 by 0 फर्म आयो। ठीक छ, यी सबै हामी इन्डिटर्मिनेट फर्मलाई हामी बेसिक इन्डिटर्मिनेट फर्ममा कन्भर्ट गर्न सिक्यौं। अब बुझिसक्नु भयो होला इन्डिटर्मिनेट फर्म भनेको त्यस्तो फर्महरु हो जुन चाहिँ डिटरमाइनै गर्न सकिदैन। यिनीहरु कहिले काम लाग्छ भन्दाखेरि लिमिटमा 0 by 0 फर्मको फंक्सन अथवा इन्फिनिटी बाइ टाइपको फंक्सन अथवा इन्फिनिटी माइनस इन्फिनिटी टाइपको फंक्सनहरु देखिन्छ। त्यस्तो कुराहरुमा चाहिँ हामी यसरी कन्भर्ट गरेर अथवा त्यहाँ रुलहरु छ त्यो रुलहरु अप्लाई गरेर हामी लिमिट क्याल्कुलेट गर्छौं। हो त्यो लिमिट क्याल्कुलेट गर्ने बेला चाहिँ इन्डिटर्मिनेट फर्मको बारेमा क्लियरली बुझेको हुनुपर्ने हुन्छ। हो त्यो अहिले चाहिँ हामी त्यसरी अहिले बुझ्यौं है त। यो हाम्रो डेफिनेसन रहेको छ, लिमिटको डेफिनेसन, बेसिक डेफिनेसन हो। यसमा के भनेको छ भने अ नम्बर l इज द लिमिट अफ फंक्सन, फंक्सनको नाम हाम्रो y इक्वल्स टु fx छ, y इक्वल्स टु fx एट द पोइन्ट। अब हामीले a पोइन्ट लिएर यो फंक्सनमा फंक्सनको लिमिट निकाल्न खोज्यो भने चाहिँ यो चाहिँ हाम्रो हुन्छ, त्यसको नोटेसन यो भयो लिमिट x टेन्ड्स टु a f of x इज इक्वल्स टु l। यो l चाहिँ हाम्रो लिमिट भ्यालु हो, जुन फंक्सनमा हामीले यो x भन्ने यहाँ पुट गर्छौं त्यहाँ चाहिँ हाम्रो लिमिट दिने गर्छ। x यताबाट राइट ह्यान्डबाट a तिर आउँदैछ अथवा लेफ्ट ह्यान्डबाट a तिर गइराछ भनेपछि यसको लिमिटिङ भ्यालु चाहिँ y एक्सिस ले दिने गर्छ जहिले पनि। x एक्सिस ले त्यो पोइन्ट डिनोट गर्छ भनेपछि y एक्सिस ले चाहिँ हाम्रो त्यो लिमिटिङ भ्यालु दिने गर्छ। A number l is the limit of the function y equals to f of x at point x equals to a as यसलाई हामी कसरी पनि रिड गर्छौं भने चाहिँ as x tends to a, x a तिर गइराछ फ्रम राइट साइड एन्ड लेफ्ट साइड, राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट दुईटै एक्जिस्ट गर्नुपर्छ। x tends to a, y tends to l, y चाहिँ हाम्रो l तिर जान्छ। ओके, अब हामी लिमिटमा भएका केही रिजल्ट्सहरु हेर्ने छौं। लिमिटका के प्रोपर्टीहरु हाम्रो लागि छन्, के काम लाग्ने छन् त्यो हेरौं हैन। कुन लिमिटको रिजल्ट्सहरु हामी भ्यालिडहरु छन् त्यो हेरौं। प्रोपर्टीज भन्दा पनि हुन्छ। इफ fx एन्ड gx आर टु फंक्शन्स, fx र gx दुईटा कुनै फंक्सन छ दिएको छ भन्दाखेरि अब fx र gx दुईटै जोडिएर अथवा घटेर आएको छ भने तिनीहरुको बाहिर लिमिट यसरी लागेको छ भने तिनीहरुलाई हामी सेपरेटली यसरी लेख्न सक्छौं। जस्तै यो लिमिट डिभाइड भएर जान्छ। फर एक्जाम्पल लिमिट x स्क्वायर प्लस y स्क्वायर x टेन्ड्स टु 0। यो पनि फंक्सन हो न त, x स्क्वायर पनि y स्क्वायर पनि फंक्सन हो, तर यता x टेन्ड्स टु 0 छ y टेन्ड्स टु 0 छैन, तै पनि हामी यसरी डिभाइड गर्न सक्छौं। लिमिट x टेन्ड्स टु 0 x स्क्वायर प्लस लिमिट x टेन्ड्स टु 0 y स्क्वायर है। यद्यपि यसको कुनै पनि अर्थ हुँदैन, कुनै पनि भ्यालु छैन अहिलेलाई, यसको पनि यो कुनै यो फंक्सनसँग रिलेटेड छैन, तर यसको चाहिँ हामी सेपरेट गर्न सक्छौं। यसको ठाउँमा हामी x क्यूब पनि लेख्न सक्थ्यौं, x क्यूब पनि लेख्न सक्छौं। अहिले चाहिँ अब यहाँ पनि x छ यहाँ पनि x छ, एउटै मिलिरहेछ भेरिएबल हैन भन्दाखेरि यहाँ पनि x क्यूब नै हुने भयो। त्यही भएर यो लिमिट चाहिँ यता बाँडिने रहेछ भन्ने कुरा हामीले बुझ्यौं। ठीक छ, घट्ने केसमा पनि त्यही हो, जोडिने केसमा पनि त्यही हो। दुईटा अलग अलग फंक्सनहरु यसरी जोडिएका एउटैमा छन् र बाहिर लिमिट छ भनेपछि लिमिटलाई डिस्ट्रिब्युट गर्दिने। अर्को प्रोपर्टी यो भयो। अब अर्को प्रोपर्टी के छ भन्दाखेरि
लिमिट बाहिर छ, भित्र चाहिँ मल्टिप्लिकेसनमा दुईटा फंक्सनहरु मल्टिप्लाई भएको छन् भन्दाखेरि तिनीहरुलाई पनि सेपरेट डिस्ट्रिब्युट गरेर फेरि मल्टिप्लाई गर्ने। फर एक्जाम्पल पहिला लिमिट डिस्ट्रिब्युट गर्ने, लिमिट x टेन्ड्स टु a f of x गर्ने अनि बीचमा मल्टिप्लाई साइन दिदिने अनि त्यसपछि लिमिट अफ gx x टेन्ड्स टु a फेरि यसरी गर्ने। अब एक्जाम्पल त्यही हो, यिनीहरु मल्टिप्लाई साइन यहाँनिर मल्टिप्लाई साइन यसरी गर्न सकिन्छ। अब यसरी त x टु द पावर 5 भयो, त्यो फरक पर्दैन। फंक्सनहरुलाई लिमिट डिस्ट्रिब्युट गर्ने इन द केस अफ मल्टिप्लिकेसन। अब त्यही कुरा डिभिजनमा पनि हुन्छ। माथिकोलाई माथि लिमिट दिदिने, तलकोलाई तलको यसरी लिमिट दिदिने। तर के कन्सिडर हुनु पर्यो भन्दाखेरि यो g अफ x भन्ने कुरा चाहिँ 0 हुनु भएन। g अफ x भन्ने कुरा 0 भयो भने अथवा हामी यस्तो पनि भन्न सक्छौं लिमिट x टेन्ड्स टु a g अफ x चाहिँ के हुनु भएन, नट इक्वल्स टु 0। 0 भयो भने माथि कुनै फाइनाइट नम्बर आउँछ, तल 0 आयो भने फाइनाइट अपन 0 इन्फिनिटी आउँछ। त्यसरी चाहिँ भ्यालिड हुँदैन, सिधै इन्फिनिटी आउने भएकाले। अनि फोर्थ प्रोपर्टी के छ भन्दाखेरि कुनै फंक्सनलाई कन्स्टेन्टले मल्टिप्लाई भएको छ र बाहिर लिमिट छ भनेपछि त्यो c लाई बाहिर निकाल्ने अनि लिमिट त्यो फंक्सनसँग डिस्ट्रिब्युट गरिदिने, वेयर c इज इक्वल्स टु कन्स्टेन्ट भनेर हामी यता लेखेको छ। ठीक छ। हामीसँग दुईटा थप अरु प्रोपर्टी रहेको छ, जस्तै लिमिट x टेन्ड्स टु a अंडर रूट भित्र, अंडर रूट को हाम्रो यो चाहिँ कति छ भन्दाखेरि n छ, nth रूट भित्र फंक्सन छ भनेपछि यो लिमिट चाहिँ nth रूट भित्र नै गएर fx फंक्सनसँग fx फंक्सनसँग कनेक्ट हुन्छ अनि फेरि हामी लिमिट निकाल्ने यसरी अंडर रूट भित्र। फर एक्जाम्पल nth रूट भित्र हाम्रो x स्क्वायर छ, बाहिर चाहिँ लिमिट x टेन्ड्स टु 0 छ भनेपछि हामीले के गर्ने, बाहिरबाट निकाल्न सकिदैन, त्यही भएर यसलाई चाहिँ nth रूटमै राख्ने, लिमिट x टेन्ड्स टु 0 अनि यहाँ चाहिँ x स्क्वायर। यो लिमिटलाई भित्रै लगेर जाने अनि त्यसपछि लिमिट क्याल्कुलेट गर्ने। ठीक छ। ओके, हाम्रो लास्ट प्रोपर्टी के छ भन्दाखेरि लिमिट अफ लग फंक्सन। कुनै पनि लग फंक्सनको लिमिट निकाल्नु पर्यो भने हामीले अब त्यो फंक्सनमा लग लगाएर फेरि लिमिट निकाल्ने भन्दा पनि लगलाई बाहिर छोड्दिने, भित्र चाहिँ फंक्सनलाई लगेर जाने। फर एक्जाम्पल लिमिट x टेन्ड्स टु 2 log x स्क्वायर। अब यसलाई क्याल्कुलेट गर्नु भन्दा पनि के गर्ने, बाहिर लग लेख्ने, लिमिट x टेन्ड्स टु 2 x स्क्वायर। यसलाई पहिला क्याल्कुलेट गर्ने, जति भ्यालु आउँछ क्याल्कुलेटरमा लग भनेर त्यति हान्दिने, त्यसपछि हाम्रो आउँछ। ठीक छ। इन दुई मध्ये हामी जे पनि जुन कुनै पनि अपनाउन सक्छौं, कतिखेर यो काम लाग्न सक्छ, कतिखेर यो काम लाग्न सक्छ, यो कुराहरु केयर गर्ने। के प्रोपर्टी रहेछ, लिमिटहरुलाई जोड्न मिल्ने, लिमिट डिस्ट्रिब्युट गर्न मिल्छ जोडमा, घटाउमा त्यही हो, गुणनमा र भागमा पनि तिनीहरुलाई डिस्ट्रिब्युट गर्न पाइन्छ। तर भागमा चाहिँ हामीले के गर्ने, डिनोमिनेटरको जुन कुरा छ त्यो चाहिँ 0 हुनु भएन, जस्तै डिनोमिनेटरको फंक्सन चाहिँ 0 हुनु भएन। अनि अर्को कन्स्टेन्ट छ भनेपछि कन्स्टेन्टलाई बाहिर निकाल्ने अनि लिमिट गर्ने। अनि यसरी अंडर रूट भित्रहरु छ भने लिमिटलाई अंडर रूट भित्र लग्न पाइयो। अनि लास्टमा चाहिँ लग छ भनेपछि लगलाई बाहिर निकाल्ने, भित्र लिमिट क्याल्कुलेट गर्ने अनि त्यसपछि लग क्याल्कुलेट गर्ने। ठीक छ। यो हाम्रो जम्मै रिजल्टहरु हो, इन द लिमिट प्रोपर्टिजहरु पनि हो। ओके, अब हामी यी प्रोपर्टिजहरु जानिसकेपछि के अब एक्जाम्पलहरु गर्छौं।